नमस्ते फ्रेन्ड्स, वेलकम टु माई च्यानल। यदि तपाईहरुलाई मेरो च्यानल राम्रो लाग्यो भने यदि तपाईहरुलाई कुनै कमेन्ट सजेसनहरु दिनु मन लाग्यो भने तपाईहरुले कमेन्ट बक्समा दिन सक्नुहुन्छ र साथै यो भिडियोलाई लास्टसम्म हेर्दिनु होला। यो भिडियोमा मैले एकदम डीपली अनइम्प्लोयमेन्ट यानी कि बेरोजगारीको बारेमा एकदम डीपली तपाईहरुलाई सम्झाउने प्रयास गरेको छु र यसलाई पुरा सम्म हेर्दिनुहोस् होला र साथै लाइक, फलो अनि शेयर गरिदिनुहोस् होला। र आजको टपिक रहेको छ अनइम्प्लोयमेन्ट यानी कि बेरोजगारी। हामी सबैलाई थाहा छ कि हाम्रो देश भारतमा इन्डियामा बेरोजगारीको समस्या धेरै बढ्दै आइरहेको छ। मोर देन 2 डिकेड्स यानी कि 20 वर्षदेखि हामी देख्न सक्छौं कि धेरै बेरोजगारीको समस्याहरू हामीहरूले झेलिरहेका छौं र भारतमा मात्रै नभएर हाम्रो देशमा मात्रै नभएर संसारभरि नै अनइम्प्लोयमेन्ट बेरोजगारीको समस्या सम्पूर्ण देशहरूले झेल्ने गरिरहेका छन्। र आजको यस भिडियो माध्यमबाट म तपाईहरुलाई अनइम्प्लोयमेन्टको मिनिङ अथवा डेफिनेसन्स, टाइप्स, इफेक्ट्स अनि सल्युसन्सहरू म यसमा बताउने या सम्झाउने कोसिस गर्नेछु। र अनइम्प्लोयमेन्टको मिनिङ यहाँ हेर्नुहोस्, तपाईहरुले स्क्रिनमा देख्न सक्नुहुनेछ। इंग्लिशमा डेफिनेसन लेखिएको छ र इंग्लिशमा तपाईहरुले नोट्स लेख्न सक्नुहुन्छ र म तपाईहरुलाई बताउन चाहन्छु व्हाट इज अनइम्प्लोयमेन्ट। अनइम्प्लोयमेन्ट भनेको के हो? In general sense, unemployment is a situation in which those who are able and willing to work at the prevailing wage rate do not find job। मतलब अर्थात बेरोजगारी एउटा कमन भाषामा या जनरल सेन्समा हामीले बताउनु भन्दाखेरि अनइम्प्लोयमेन्ट भनेको बेरोजगारी भनेको एउटा यस्तो अवस्था हो, सिचुएसन हो जब कोही पनि व्यक्ति काम गर्ने योग्य हुन्छ अथवा सक्षम हुन्छ, काम गर्नु उसको इच्छा हुन्छ या अथवा उसकोमा क्षमता हुन्छ, काम गर्ने गुण हुन्छ, कुनै पनि काम गर्ने गुण हुन्छ, तर उसले भनेको जस्तो काम भेटेको हुँदैन, भनेको जस्तो उसले वेज रेट भनेको जस्तो उसले दाम भेट्दैन र त्यस्तो अवस्थाको व्यक्तिहरूलाई बेरोजगार भनिन्छ। र यही अवस्थालाई, त्यो बेरोजगारको अवस्थालाई नै बेरोजगारी भनिएको हो, अनइम्प्लोयमेन्ट भनिएको। अ पर्सन हु इज, अब जुन व्यक्ति फिजिकली फिट छ, अ पर्सन हु इज फिजिकली फिट, mentally sound, well qualified, willing to work at prevailing wage rate but does not get job, this situation is called unemployment। यदि कोही पनि व्यक्ति ह्युमन रिसोर्स, हामीले क्लास 9-10 मा पढेका थियौं इकोनोमिक्समा, ह्युमन रिसोर्स हुन्छ अथवा कुनै पनि व्यक्ति फिजिकली फिट हुन्छ, उसको हेल्थ राम्रो छ यानी कि मेन्टली साउन्ड, मतलब उसको दिमागी हालत पनि राम्रो छ, उसको क्षमता राम्रो छ, ऊ मेन्टली साउन्ड छ, अर्थात दिमागी सन्तुलन ठीक छ उसको, वेल क्वालिफाइड छ, मतलब उसकोमा क्वालिफिकेसन छ, राम्रो छ, ऊ पढी लेखा छ, एडुकेटेड छ र उसको इच्छा पनि छ, विलिङ टु वर्क एट प्रिभेलिङ वेज रेट, उसकोमा काम गर्ने जुन वेज, प्रिभेलिङ वेज रेट भनेको जुन रेट चलिरहेको छ मार्केटमा अथवा हाम्रो एरियामा, उहाँहरूको एरियामा, ऊ त्यो रेटमा ऊ काम गर्नु तयार छ। तर त्यस्तो व्यक्तिहरूले यदि काम पाउँदैनन्, बट डज नट गेट जब, दिस सिचुएसन इज कल्ड अनइम्प्लोयमेन्ट। त्यस्तो व्यवस्थालाई नै बेरोजगारी भनिन्छ, अनइम्प्लोयमेन्ट भनिन्छ। र यहाँनिर अर्को टाइप छ, अब म यहाँ टाइप्सहरू बताउन गइरहेको छु, अनइम्प्लोयमेन्टको प्रकारहरू, बेरोजगारीको प्रकारहरू। सबभन्दा पहिला म यहाँ तपाईहरुलाई बताउन चाहन्छु एडुकेटेड अनइम्प्लोयमेन्टको बारेमा। एडुकेटेड अनइम्प्लोयमेन्ट एउटा यस्तो बेरोजगारी हो, शिक्षित बेरोजगारी, कसलाई भनिन्छ भन्दाखेरि यो विशेष गरी यो हामीले सहरहरूतिर देख्ने गरेको छौं। सिटीज एरियाहरूमा यस्तो टाइपको बेरोजगार पाइन्छ। हालाकि बेरोजगारलाई 2 भागमा क्याटेगोराइज गरेको छ, एउटा रुरल एउटा अर्बन अनइम्प्लोयमेन्टमा लाइएको छ, जसमा कि रुरल्समा तपाईको पछि म बताउने छु यो भिडियोमा। अब फिलहाल हामी
अर्बन शहरी क्षेत्रको बेरोजगारीहरूलाई बुझ्नेछौँ। एडुकेटेड अनइम्प्लोयमेन्ट अमong the educated people, apart from open unemployment, many are underemployed because their qualification does not match the job. Faulty education system, mass output, preference for white collar jobs, lack of employees skills and dueling formal salaried jobs are mainly responsible for unemployment among educated youths in India. Unemployment may be either open or underemployment. यानी कि पढे लेखे बेरोजगार या शिक्षित बेरोजगार केलाई भनिन्छ भन्दाखेरि पढे लेखेको वर्गहरू जुन हाम्रो समाजमा पाइन्छ भेटिन्छ, जो जति पनि हाम्रो समाजमा पढे लेखेका युवा युवतीहरू हुनुहुन्छ उहाँहरूको क्वालिफिकेसन्स अनुसार उहाँहरूले जब पाउनु हुँदैन। अर्थात् कसैले अब एमएससी म्याथमेटिक्स गरेको छ भने अनि उसले स्कुलतिर ट्राई गर्दैछ भने स्कुल्समा म्याथमेटिक्सको भ्याकेन्सिज नै छैन, या फिर उसले त्यो स्कुल्समा काम गर्नु सकेन त उसको एमएससी म्याथमेटिक्स छ तर उसले एउटा लेबर काम गर्दैछ, लेबर काम उसले पाउँदैछ त ऊ कसरी गर्छ एउटा लेबर काम, किनकि उसको त्यो म्याचै भएन क्वालिफिकेसन अनुसार जब काम। सो त्यसैले त्यस्तो प्रकारको व्यक्तिहरू एडुकेटेड अनइम्प्लोयमेन्टमा आउँछन् र यसको थुप्रै प्रब्लमहरू देखिएको छ, जस्तो कि फल्टी एजुकेसन सिस्टम। अब हाम्रो देशमा कस्तो सिस्टम अहिलेसम्म छ भन्दाखेरि स्ट्रिम्स छ। अब साइन्स मन पराउनेहरूले म्याथ्स जान्दैन, कतिले म्याथ्स जान्नेहरूले साइन्समा इन्ट्रेस्ट राख्दैन। त्यस्तो हुँदाखेरि उनीहरूको मुड के हुन्छ, साइन्स स्ट्रिम लिने उनीहरूकोमा त्यो कतिकोमा क्षमता हुन्छ तर इन्ट्रेस्ट हुँदैन, त्यही भएर उहाँहरूले कमर्सपट्टि जान्छ। कमर्सपट्टि गएर उहाँहरू फ्युचरमा के हुन्छ, राम्रोसँगले काम गर्न सक्दैन, बिकज उहाँहरूको इन्ट्रेस्ट केमा थियो, म्याथ्स या साइन्समा थियो, दुईटामा एउटामा थियो, तर ऊ कमर्स पढेर गयो। त्यसै भएर उसको एमबिए या बिबिए गरेर एमबिए गरेर उहाँले कुनै पनि प्राइभेट कम्पनीमा जबको लागि एप्लाई गर्दाखेरि उहाँहरू पनि सन्तुष्ट हुँदैन। त्यस्तो प्रकारको प्रब्लम जब देखिन्छ र त्यस्तो प्रकारको सिचुएसन अवस्था हुन्छ जब ऊ बेरोजगार हुन्छ र त्यस्तो अवस्थालाई नै एडुकेटेड अनइम्प्लोयमेन्ट भनिन्छ। इम्पोर्टेन्ट पोइन्ट्स, मिनिङ अफ अनइम्प्लोयमेन्ट। अब हामी अलिकति फेरि ब्याकमा जाउँ, यसको अनइम्प्लोयमेन्टको मिनिङलाई फेरि एकपल्ट रिभाइज गरेको जस्तो गरौँ है। Unemployment refers to a situation where an individual who is able and is willing to work as the existing wage rate does not get work. Accordingly, if a person is able but is not willing to work cannot be regarded as unemployed. अर्थात् बेरोजगारी त्यो अवस्थालाई भनिएको छ जब कुनै पनि व्यक्ति ऊ काम गर्ने उसकोमा क्षमता छ र ऊ इच्छुक पनि छ काम गर्ने, who is able उसकोमा क्षमता छ र is willing to work ऊ काम गर्नु तयार पनि छ या इच्छा पनि छ उसकोमा काम गर्ने, at the existing wage rate, जुन एक्जिस्टिङ मतलब जुन चलिआइरहेको छ जुन हामी हाजिरा भन्छौँ नेपालीमा, जुन हाजिरामा चलिआइरहेको छ हाम्रो अब अहिले जुन रेट छ दिनको उसको पेमेन्ट जति अब 500-600 जति हाम्रो समाजमा चलिरहेको छ हाम्रो गाउँघरमा, त्यसमा ऊ काम गर्नु तयार छ तर पनि उसले काम पाउँदैन। त्यस्तो अवस्थालाई नै बेरोजगारी भनिन्छ। र यदि कुनै पनि व्यक्ति काम गर्न सक्षम छ तर ऊ काम गर्नु चाहँदैन, if a person is able but is not willing to work cannot be regarded as unemployed भनेको कुनै पनि व्यक्ति अगर यदि ऊ काम गर्ने उसकोमा क्षमता छ तर पनि ऊ काम गर्नु चाहँदैन, अल्छेहरू भनिन्छ नि हाम्रो समाजमा, त्यस्तो अल्छेहरूलाई चाहिँ बेरोजगार भनिँदैन। अब अर्को टाइप्स अफ अनइम्प्लोयमेन्टमा चाहिँ हामी आउँछौँ सिजनल अनइम्प्लोयमेन्ट। अघि मैले जुन एडुकेटेड अनइम्प्लोयमेन्ट भने त्यसको बारेमा बताएँ, त्यो थियो तपाईँको रुरल एरियामा अर्बन एरिया यानि कि सहरी क्षेत्रमा देखिएको बेरोजगारीहरूको एउटा पार्ट थियो। अब हामी फेरि आउँछौँ प्राइमेरी सेक्टरमा जहाँ कि एग्रिकल्चरल सेक्टरमा, यानि कि हाम्रो जुन
जुन एग्रिकल्चरल सेक्टर छ हाम्रो, जुन खेती किसानहरूको जुन सेक्टर छ, खेती किसान गर्नेहरूको जुन एक्टिभिटी क्रियाकलापहरू देखिन्छ, त्यसमा एउटा बेरोजगारी हामीले देख्न पाउँछौँ, त्यो हो सिजनल अनइम्प्लोइमेन्ट। अब सिजनल अनइम्प्लोइमेन्ट भनेको के हो भन्दाखेरि seasonal unemployment refers to a situation where a number of persons are not able to find job during some months of the year. एक्जाम्पलमा हामीले यहाँ दिएको छौँ। र सिजनल अनइम्प्लोइमेन्ट भनेको चाहिँ के हो भन्दाखेरि हाम्रो अब तपाईँहरूलाई थाहै छ कि खेती किसान जसले पनि देखेको छन् या गरेको छन् उहाँहरूलाई थाहा अभियसली हुन्छ, किनकि खेतमा के हुन्छ भन्दाखेरि कुनै पनि हामी फसल लगाउँछौँ, चाहे त्यो मकैको होस्, चाहे त्यो धानको होस्, चाहे त्यो बाजरा, कुनै पनि गहुँको कुनै पनि खेती जब हामी गर्छौँ त्यति बेला के हुन्छ, खेती जब हामी स्टार्ट गर्छौँ एट द बिगिनिङ पोइन्ट हामीलाई त्यस बेला लेबर चाहिन्छ, त्यस बेला हामीलाई काम गर्ने मान्छे चाहिन्छ। तर जब हामी फसल लगाइसक्छौँ खेतमा, जब हामी बिजन छरिसक्छौँ, बिजन लगाइसकेर जब त्यो उम्रिन थाल्छ त्यति बेला त्यो एउटा ग्याप हुन्छ सिजनमा। त्यो फसल जब उम्रिएर तपाईँको त्यो काट्ने बेलामा काट्दाखेरि फसल लगाउँदा र काट्दाखेरि हामी दुईपल्ट मात्र हामी के गर्न सक्छौँ, लेबर मान्छे लगाउँछौँ काम गर्नुको लागि। तर त्यो दुईटा जुन स्टेप छ एग्रिकल्चरको, त्यो स्टेपको बिचमा एउटा ग्याप हुन्छ, सिजनको ग्याप हुन्छ। जस्तो कि अब तपाईँले धान लगाउँ भने धान पहिला रोप्नु पर्यो, धान रोपेको 3-4 महिना बाद या 3 महिना बादमा, मोस्टली 3 महिना बादमा के हुन्छ, काट्नुपर्छ धानलाई। र कुनै पनि धानको खेती गर्ने मान्छेहरूले के गर्छ, दुईपल्ट खर्च गर्छ, दुईपल्ट कर्मचारीहरू लगाउँछ या वर्कर या लेबर लगाउँछ। तर त्यो बिचमा जब त्यो धान उम्रिएर हुर्किन्छ, जब त्यो बढ्छ काट्ने अवस्थासम्मको बिचमा कुनै पनि काम भएको हुँदैन, किनकि त्यसमा जरुरतै हुँदैन त्यो लेबरहरूको। सो त्यति बेला त्यो लेबरहरू जुन धान एग्रिकल्चरमा जुन खेतीपाती गर्ने कामहरू गर्ने जुन लेबरहरू हुन्छ, त्यो ग्यापमा चाहिँ के हुन्छ, उनीहरू बेरोजगार हुन्छ। र त्यस्तो बेरोजगारलाई चाहिँ हामी सिजनल अनइम्प्लोइड भन्छौँ। र एक्जाम्पलमा यहाँ दिएको छ, एग्रिकल्चर इज अ सिजनल एक्टिभिटी। तपाईँलाई थाहै छ खेतीपाती जुन गरिन्छ त्यो एउटा सिजनमा मात्र गर्ने एउटा एक्टिभिटी भनिन्छ हो। देयर इज एन इन्क्रिज डिमान्ड फर लेबर एट द टाइम अफ सोइङ, हार्भेस्टिङ, वेडिङ एन्ड थ्रेसिङ। त्यो एउटा पिरियड अफ टाइममा मात्रै के हुन्छ, डिमान्ड हुन्छ लेबरहरूको। खेती लगाउँदाखेरि या फिर काट्दाखेरि या फिर त्यसलाई काटिसकेर बोक्नु या फिर त्यसलाई फ्याँक्नु, त्यसको त्यो जुन रहेको मेटेरियलहरू हुन्छ है, त्यसलाई त्यति बेला मात्रै, त्यो स्टेपहरूमा मात्रै, त्यो प्रोसेसमा मात्रै हामीलाई लेबर चाहिन्छ अथवा लेबर चाहिँदैन। इन बिट्विन देयर इज अ लिटल अर नो डिमान्ड फर लेबर। त्यसको बिचमा मैले तपाईँहरूलाई भनिहालेँ, त्यो बिचमा डिमान्डै हुँदैन, लेबरको जरुरतै हुँदैन। एग्रिकल्चरल लेबर फाइन्ड हिमसेल्फ अनइम्प्लोइड ड्युरिङ दिस पिरियड। र त्यही जुन पिरियड त्यही दुईटाको बिचमा, त्यो दुईटा प्रोसेसको बिचमा जब एग्रिकल्चरल लेबर जुन फार्मर्स हुन्छ, फार्मरहरू के हुन्छ, त्यति बेला उनीहरू बेरोजगार आफूलाई भेट्छ। दिस इज कल्ड सिजनल अनइम्प्लोइमेन्ट। र यसलाई नै हामीहरू सिजनल अनइम्प्लोइमेन्ट भनिन्छ। र अर्को छ डिस्गाइज्ड अनइम्प्लोइमेन्ट। अब जस्तो कि अहिले भर्खरै मैले तपाईँहरूलाई सिजनल अनइम्प्लोइमेन्टको बारेमा बताएँ। त्यसमा पनि के हुन्छ, जस्तो कि अब मेरो घरमा तपाईँको 1 बिघा जमिन छ र म त्यसलाई के गर्छु, 10 जना हर साल 10 जनालाई धान रोप्दाखेरि बोलाउने गर्थेँ। र यो पालि के भयो, मलाई मन भयो कि म छिटै रोप्नु पाऊँ, किनकि पानी आउने स्थिति, जुन आकाशबाट पानी आउने स्थिति छ, त्यो चाहिँ के छ, 2-3 दिनभित्रमा आइहाल्छ। र मैले जति छिटो धान रोपेँ भने मलाई त्यति फाइदा हुनसक्छ भनेर मैले के गरेँ, यो पालि मैले के गरेँ, 2 जना एक्स्ट्रा लेबरलाई बोलाएँ। र जब त्यो एक्स्ट्रा लेबर आउँछन् र अर्को पालि यदि मैले फेरि त्यो एक्स्ट्रा लेबरलाई बोलाउँदिनँ, त्यसको कुनै ग्यारेन्टी हुँदैन, तर फिक्स 10 जना लेबर चाहिँ मेरोमा हर साल आउने गर्छन्। र जब एक्स्ट्रा लेबर कुनै पनि एग्रिकल्चर या फार्मिङमा
लाग्छ त्यो एक्स्ट्रा लेबरहरूको अरू सिजनमा मात्रै होइन कुनै पनि बेलामा उनीहरू के हुनसक्छ बेरोजगार हुनसक्छ र त्यस्तो अवस्थालाई नै डिस्गाइज्ड अनइम्प्लोइमेन्ट भनिन्छ। त्यस्तो अवस्थाको मान्छेहरूलाई नै त्यस्तो अवस्थाको व्यक्तिहरूलाई नै डिस्गाइज्ड अनइम्प्लोइड भनिन्छ भने त्यो अवस्थालाई चाहिँ डिस्गाइज्ड अनइम्प्लोइमेन्ट भनिन्छ। र अर्को छ टाइप्स अफ अनइम्प्लोइमेन्टमा ओपन अनइम्प्लोइमेन्ट। ओपन अनइम्प्लोइमेन्टको चाहिँ के छ भन्दाखेरि यो एउटा यस्तो व्यवस्था हो जब धेरै सङ्ख्यामा लार्ज सेक्सन अफ द लेबर फोर्स डज नट गेट अ जब द्याट मे यल्ड देम रेगुलर इन्कम। धेरै सङ्ख्यामा जब कुनै पनि व्यक्तिहरूको समूह बेरोजगार हुन्छ कसरी भन्दाखेरि जस्तो कि अब विश्व आपदा योपालि कोभिड-19 को आएको थियो लास्ट इयर। त्यति बेला के भयो धेरै सङ्ख्यामा माइग्रेन्ट लेबरहरू एक जग्गादेखि अर्को जग्गा मतलब उहाँहरू सहरमा जो जान्थे सहरमा जो बस्दै थिए जो गाउँको लेबरहरू गएर सहरमा काम गर्ने गर्थे। कुनै पनि अवस्थामा के हुन्छ तिनीहरूको केही आपदा आयो भने केही उहाँहरूको घरमा केही दुर्घटना भयो भने जब उहाँहरू जान्छन् लार्ज सेक्सन नम्बर अफ पिपल जब उहाँहरू घर वापस जान्छन् त्यति बेला उहाँहरू के हुन्छ बेरोजगार हुन्छ। र जब धेरै नम्बरमा जब धेरै सङ्ख्यामा चाहिँ कुनै पनि व्यक्तिहरू ती व्यक्तिहरू या धेरै सङ्ख्याको व्यक्तिहरू जब बेरोजगार हुन्छन् एक साथमा त्यस्तो अवस्थालाई ओपन अनइम्प्लोइमेन्ट भनिन्छ। अब हामी पढ्नेछौँ यसको इफेक्ट्स अफ अनइम्प्लोइमेन्ट, यसको असरहरू या प्रभाव। पवर्टी नम्बर 1 मा आउँछ। अब अनइम्प्लोइमेन्टले बेरोजगारीले के समस्या ल्याउँछ हाम्रो देशमा अथवा हाम्रो समाजमा हाम्रो गाउँघरमा भन्दाखेरि गरिबी नम्बर 1 प्रब्लम हो यो देशको पवर्टी। र पवर्टी यानि कि गरिबी जो छ बेरोजगारीले नै पैदा गर्छ। अनइम्प्लोइमेन्ट एन्ड पवर्टी गोज साइड बाई साइड। यो जुन बेरोजगारी छ बेरोजगारीले नै पवर्टीलाई ल्याउँछ भने यो दुईटा चिज साथसाथै चल्ने गर्छ। अब कुनै पनि इक्जाम्पल म तपाईहरुलाई बताउँ भन्दाखेरि अब जस्तो कि तपाईको घरमा कोही पनि व्यक्ति एकजना बेरोजगार भयो भने जो मान्छे तपाईको घरमा मेन मान्छे छ जसको इन्कमबाट नै तपाईको घर चल्छ। यदि तपाईको घरमा त्यो मेन बाबा या फिर तपाई स्वयं बेरोजगार हुनुभयो भने तपाईको घर कसरी चल्छ? त्यो घरको लिभिङ स्ट्यान्डर्ड अटोमेटिकली डाउन हुन्छ र गरिब हुन्छ। तो द प्रब्लम अफ अनइम्प्लोइमेन्ट गिव्स राइज टु द प्रब्लम अफ पवर्टी। जब अनइम्प्लोइमेन्टको समस्या बढ्छ त्यसले अटोमेटिकली के गर्छ गरिबीको समस्या बढाउँछ। Thus the growth of unemployment can reduce the rate of poverty in the country as well। र त्यही जुन ग्रोथ अफ इम्प्लोइमेन्ट जुन प्रकारले त्यही बेरोजगारीको समस्या जब बढ्छ त्यसले अटोमेटिकली देशको समस्या या देशमा जुन गरिबी समस्या छ त्यसलाई बढाउँछ भने यदि त्यस्तो सिचुएसनमा रोजगारको समस्या द ग्रोथ अफ अनइम्प्लोइमेन्ट क्यान रिड्युस। रोजगारले गर्दाखेरि के हुन सक्छ पवर्टी यानी कि गरिबीको समस्यालाई गरिबीको रेखालाई कम गर्न सक्छ। र जब गरिबीको रेखा कम गर्छ हामी रोजगार दिएर त्यति बेला हाम्रो देश पनि के हुन्छ देश पनि अगाडि बढ्न सक्छ। नम्बर 2 एन्टी सोशल एक्टिभिटिज। अब हेर्नुहोस् यदि हाम्रो गाउँ समाजमा यदि युवाहरू बेरोजगार भयो भने उहाँहरूले के स्टार्ट गर्छ नाना प्रकारको अनसोशल वर्कहरू गर्न थाल्छ एन्टी सोशल एक्टिभिटिज देखाउन थाल्छ। कसरी भन्दाखेरि यङ पिपल आफ्टर अ लङ टाइम अफ अनइम्प्लोइमेन्ट फाइन्ड द रङ वे टु अर्न मनी। अब के हुन्छ बेरोजगारीको समस्याले युवाहरूलाई गलत बाटोमा हिँड्नु बाध्य गराउँछ। कसरी दिस इन्क्लुड्स अल द एन्टी सोशल एक्टिभिटिज लाइक स्मगलिङ ग्रोथ अफ रोडीज एटेक्स्ट्रा। अब के हुन्छ काम धन्दा पाएन भने 2 नम्बरी काम गर्नको लागि युवाहरू प्रोत्साहित हुन्छन्। उहाँहरू ब्ल्याक मार्केटिङ स्मगलिङ गर्न थाल्छन्। नम्बर 3 ड्रग कन्जम्सन।
अब ज्यादा मात्रामा टेन्स देखिएको हुन्छ, मतलब चिन्तित हुन्छ युवाहरू र उहाँहरूलाई के गरौँ हुँदाखेरि इन्क्रिज इन द कन्जम्सन अफ द एल्कोहल एन्ड अदर ड्रग्स ड्यू टु द स्ट्रेस अफ नट ह्याभिङ अ प्रपर इन्कम सोर्स। जब गरिबी बढ्छ, जब बेरोजगारी बढ्छ तब गरिबी हुन्छ। गरिबी भयो भने के हुन्छ, ड्रग्स लिने जुन आदत हुन्छ त्यस्तो बढ्न थाल्छ। ड्रग्स लिने व्यवहारमा ड्रग्सहरू लिने एउटा युवाहरूले स्टार्ट गर्छन्, किनकि उहाँहरूकोमा धेरै स्ट्रेस हुन्छ, टेन्सन हुन्छ, राम्रोसँगले कमाइ नभएको कारणले गर्दा। त्यही भएर ड्रग्स कन्जम्सनको रेट पनि ज्यादा हुन्छ, ज्यादा देखिएको छ। 4 नम्बर सुसाइड। सोसाइटी अफ्टन डज नट एक्सेप्ट दोज हु डु नट ह्याभ अ जब एन्ड इन्कम। अब के हुन्छ हाम्रो समाजमा या हाम्रो देश, हाम्रो समाज या फिर हाम्रो कुनै पनि दुनियाँमा यदि कोही पनि व्यक्ति, कुनै पनि प्रकार परिवारको कोही पनि व्यक्ति बेरोजगार छ भने त्यसलाई समाजको मान्छेहरूले चलाइराख्छ। त्यसलाई बार काम गर्दैनस्, काम पाइनस्, काम खोज्दैनस् भन्ने थुप्रो लालछनहरू लगाउँछ र त्यसमाथि यति बिना स्ट्रेस पैदा गरिदिन्छ। दिस कन्स्ट्यान्ट अभोइडिङ एटिट्युड डेस्ट्रोय द सेल्फ स्टिम अफ द इन्डिभिजुअल्स। र त्यही बार भनाइहरू सुन्ने कारणले गर्दाखेरि त्यो सेल्फ स्टिम अफ द इन्डिभिजुअल जुन हुन्छ त्यो खत्तम भएर जान्छ। हाम्रो जुन एटिट्युडमा एउटा बदलाव देखिन्छ, बार कसैले केही सुनाइ गर्यो भने। दस अनइम्प्लोइड युथ एक्सेप्ट सुसाइड एज द लास्ट अप्सन अफ देयर लाइफ। र त्यही कारण हो मोस्ट अफ द युथ्स एटेम्प्ट और चुज द लास्ट अप्सन अफ देयर लाइफ, त्यो हो सुसाइड। र मोस्ट अफ द युथ्सहरूले के गर्छन्, लास्टमा हार मानेर समाजदेखि, आफ्नो योग्यतादेखि, आफ्नो जीवनदेखि उहाँहरूले लास्टमा गएर सुसाइड गर्ने एउटा अप्सन देखिन्छ। र यस्तो पनि थुप्रो हाम्रो समाजमा, सोसाइटीमा या फिर हाम्रो देशमा, हाम्रो राज्यहरूमा देखिएको पनि छ। र अब जाउँ हामीहरू यसलाई कसरी खत्तम गर्ने त। स्टेप्स टु रिड्युस अनइम्प्लोइमेन्ट। कस्तो प्रकारले हामीले अनइम्प्लोइमेन्ट रेटलाई कम गर्न सक्छौँ। र सबभन्दा पहिला हामीलाई त के गर्नुपर्छ भन्दाखेरि रिकन्स्ट्रक्सन अफ एग्रिकल्चरमा फोकस गर्नुपर्छ। मतलब हामीहरू धेरैभन्दा धेरै खेतीपातीमा, एग्रिकल्चरमा हामीहरू ध्यान दिनुपर्छ। र किनकि हाम्रो जुन एग्रिकल्चर सिस्टम छ हाम्रो देशमा, जसले इकोनोमीलाई धेरै कन्ट्रिब्युट गर्छ, त्यो इकोनोमीलाई कन्ट्रिब्युट गर्ने सेक्टर आज धेरै मासिँदै आएको देखिएको छ। र त्यो सेक्टरलाई हामीले रिकन्स्ट्रक्सन गर्नु एकदमै आवश्यक छ। ऱ्यापिड इन्डस्ट्रियलाइजेसन। हामीहरू खेतीपातीको साथसाथमा हाम्रो देशमा या हाम्रो राज्यमा, हाम्रो समाजमा धेरै इन्डस्ट्रीहरूलाई इस्टाब्लिस गर्नु जरुरी छ, औद्योगिकरण गर्नु जरुरी छ। र नम्बर 3 मा छ पपुलेसन कन्ट्रोल। हाम्रो देशमा जनसङ्ख्या नियन्त्रण कानुनको जरुरत छ भने, किनकि जनसङ्ख्या यति धेरै बढ्दै गएको छ हाम्रो देशमा, जुन कि वर्ल्डको सेकेन्ड लार्जेस्ट पपुलेसन मानिन्छ हाम्रो देशलाई। र यस्तै प्रकारले हाम्रो पपुलेसन रेट बढ्दै गयो भने एक दिन हाम्रो देश नम्बर 1 मा पनि पुग्न सक्छ, जसले गर्दाखेरि हाम्रो देशमा अनइम्प्लोइमेन्ट रेट धेरै बढाएर लानु सक्छ। रिओरिएन्टेसन अफ एडुकेसन सिस्टम। हाम्रो एडुकेसन सिस्टमलाई पनि धेरै बदलाव गर्नु जरुरी छ। र 4 नम्बरमा छ इन्करेजमेन्ट अफ स्मल एन्टरप्राइजेस। हाम्रो जुन सानो खुद्रा व्यापारी या सानो दोकानहरू हुन्छ, सानो ट्रेडर डिलरहरू हुन्छन्, उहाँहरूलाई पनि प्रोत्साहित गरेर सरकारको तर्फबाट उहाँहरूलाई नि लोन्सहरू दिएर, उहाँहरूलाई पनि धेरै सपोर्ट दिएर हामीले अगाडि बढाउनु पर्छ। किनकि सानो दोकानहरूबाट नि हामीले रोजगार पैदा गर्न सक्छौँ। रुरल डेभलपमेन्ट स्किम्स। रुरल डेभलपमेन्ट स्किम्सहरू राज्य सरकार र केन्द्र सरकार दुईटै मिलेर थुप्रो स्किम्सहरू दिएको छ हाम्रो देशमा, देखिएको छ। नम्बर 1 सेन्ट्रल गभर्नमेन्टको स्किम जुन मनरेगा छ, महात्मा गान्धी नेसनल रुरल इम्प्लोइमेन्ट ग्यारेन्टी एक्ट जुन छ, त्यो एक्टको तहत हामीलाई 100 डेजको काम दिन्छ त्यो एक्टले। र त्यस्तो प्रकारले हामीले रुरल डेभलपमेन्ट स्किम गाउँलाई विकास गर्ने जुन स्किम्सहरू छ त्योहरूलाई हामीले अझै इम्प्रुभ गर्नु जरुरी छ।
र यसै प्रकारले हामीले अनइम्प्लोयमेन्ट यानि कि बेरोजगारीको समाधान पनि पढ्यौँ र यसको साथसाथै हामीले प्रकारहरू र यसको डेफिनेसन बुझ्यौँ। र यदि तपाईहरुलाई कुनै पनि प्रकारको क्वेशन्स या डाउट्स या सजेसन्सहरू छ भने तपाईहरुले हाम्रो यस भिडियोको कमेन्टमा दिनुहोस् होला। र थ्यांक यू, धन्यवाद। तपाईहरुलाई आशा राख्छु यो भिडियो मन पर्यो र यसलाई लाइक, शेयर अनि फलो पनि गरिदिनुहुन्छ होला भन्दै धेरै धेरै आशा राख्छु। र यो मेरो फर्स्ट भिडियो थियो र अलिकति यसमा कुनै पनि प्रकारको तपाईहरुले मिस्टेक्सहरू पाउनुहुन्छ भने प्लिज इग्नोर गरिदिनुहोस् र आई विल ट्राई माई बेस्ट इन माई नेक्स्ट अपकमिङ भिडियोज। तपाईहरुले मलाई टपिकहरू पनि भेज्न सक्नुहुनेछ ताकि म त्यस टपिकको अनुसार म भिडियोजहरू बनाउन पाऊँ हाम्रो आफ्नो ल्याङ्ग्वेजमा। थ्यांक यू, धन्यवाद।